नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यो कार्यक्रममा तपाईँका जिज्ञासा र चासोहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। खास गरी कोभिड-19सँग सम्बन्धित तपाईँका चासो र जिज्ञासाहरू हामी लिने गर्छौँ र तिनको समाधानका लागि दैनिक रूपमा तपाईँमाझ आउने गर्छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका चासो र सम्बोधनको प्रयास हामी गर्नेछौँ। आउनुहोस्, आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि 24 घण्टा हामी तपाईँको साथमा छौँ। खास गरी पछिल्लो समय जुन कार्तिकको सुरुवाती समयमै बाढी पहिरो आयो, जुन वर्षापछि, त्यसले गर्दाखेरि डोटी, अछाम र बाजुरामा अहिले यातायातको जुन अवरुद्ध हुँदाखेरि त्यहाँ औषधि अभाव भएको कुरा छ। आज हामी यो विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। अर्कोतर्फ कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि पहिलो चरणमा भेरोसोल खोप लगाइएको बाजुरामा आजबाट दोस्रो चरणको खोप अभियान सुरु भएको छ र यो विषयसँग सम्बन्धित विषयमा पनि हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अर्कोतर्फ जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनस्वास्थ्यमा प्रतिकूल असर हुने खालका कुनै पनि खाद्यवस्तु बिक्री वितरण नगर्नका लागि आग्रह गरेको छ। महामारीका बेला हुन सक्ने कालोबजारी र अखाद्य वस्तुको बिक्री वितरणलाई लिएर प्रशासन कार्यालयले यस्तो खालको अनुरोध गरेको हो। पछिल्लो समय दर्शकवृन्द, यो कोभिड विरुद्धको जुन खोप छ, खोप अभियान चलिरहेको छ कति देशमा भने कतिपय देशले कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप लगाउन पनि सुरु गरेका छन्। खास गरी चीनमा सुरु भइसकेको छ, इजरायलमा सुरु भइसकेको छ भने अमेरिकामा अनुमति दिएको छ यो खोप लगाउनका लागि। यही क्रममा हामीसँग बुस्टर डोजलाई लिएर धेरै जिज्ञासाहरू र चासोहरू आएका छन्। बुस्टर डोज कसले लगाउने, कस्तो व्यक्तिले लगाउने, कहिले लगाउने र लगाउनु पर्ने आवश्यकता छ कि छैन, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष यति बेला स्वररोग अनुसन्धान तथा खोप विशेषज्ञ डाक्टर जीवन बहादुर शेरसन हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। जस्तो अहिले डाक्टर साहब, विभिन्न देशहरूले अब आफ्नो नागरिकहरूलाई जुन कोरोनाको महामारीबाट जोगाउनको लागि खोप लगाइसके र फेरि बुस्टर डोज खोप पनि लगाउन थालिसके र यो विभिन्न देशहरूमा यो बुस्टर डोजको चर्चा चल्दै गर्दा, खोप लगाउँदै गर्दा नेपालमा पनि यो विषयलाई लिएर चर्चा सुरु भएको छ। नागरिकहरूको चासो छ। यो बुस्टर डोज खोप भनेको के हो र बुस्टर डोज खोप किन आवश्यक पर्छ, यहीबाट डाक्टर साहबसँग कुराकानी सुरु गरौँ। हजुर, थ्याङ्क यू। यो बुस्टर डोज भनेको चाहिँ खासमा चाहिँ यो के हो भने बुस्ट गर्ने के भनेको मतलब हामीले पहिला चाहिँ जुन लगाएको जुन भ्याक्सिनबाट जुन इम्युनिटी प्राप्त भएको हो, जसले चाहिँ कोभिड-19 को एगेन्स्टमा, जुन कोभिड भाइरसको एगेन्स्टमा जुन लड्न सक्ने क्षमता जुन इम्युनिटी भन्छौँ, त्यो इम्युनिटी चाहिँ बढाउने, जसलाई हामी बुस्ट भनेको चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्ने, बढाउने र त्यस्तो किसिमको चाहिँ भ्याक्सिन फेरि लगाउनु पर्यो भनेदेखि त्यसलाई चाहिँ हामी चाहिँ बुस्टर डोज अथवा बुस्ट भनेर पनि हामी भन्छौँ। र यो बुस्टर डोज चाहिँ स्पेसली चाहिँ हामीले पहिला फर्स्ट टाइममा जुन प्राइमेरी भ्याक्सिन, पहिलो भ्याक्सिन हामीले जुन फर्स्ट डोज लगाएका थियौँ, त्यो फर्स्ट डोजलाई अनि सेकेन्ड डोज हामीले जुन लगायौँ, त्यो चाहिँ हामीले फर्स्ट डोजको चाहिँ बुस्ट गरेको थियो, बुस्टर। त्यो पनि एक किसिमको एउटा बुस्ट भयो, बुस्टर जुन त्यो त्यसको भन्दा पछिको चाहिँ इम्युनिटी पावर चाहिँ इन्क्रिज गरेको र त्यस्तो इन्क्रिज गर्दाखेरि पहिलाको भन्दा पनि बढी मात्रामा चाहिँ हाम्रो शरीरमा इम्युनिटी सिस्टमले चाहिँ बढी काम गरेर जुन हाम्रो शरीरको चाहिँ त्यो भाइरसको एन्टिबोडीहरूले भाइरसको एन्टिजेन जुनको जसको स्पाइक मेटेरियल्सहरू छ, जुन एन्टिजेनिक छ, स्पाइक उहरू छन्, त्यसलाई चाहिँ के गर्छ भनेदेखि स्पाइक प्रोटिनलाई चाहिँ त्यसलाई चाहिँ एकदमै तपाईँको कभर गरेर र अनि हाम्रो आइजिजी लेभल चाहिँ इन्क्रिज गर्छ, इम्युनोग्लोबुलिन लेभल चाहिँ इन्क्रिज गरेर चाहिँ अनि हाम्रो शरीरमा चाहिँ इन्फेक्सनको सिभिरिटी हुनुबाट र इन्फेक्सनबाट बस्नको लागि चाहिँ, कोभिडबाट बस्नको लागि चाहिँ त्यो इम्युनिटीले चाहिँ काम गर्ने, जसलाई चाहिँ हामी इम्युन पावर चाहिँ इन्क्रिज गरेर चाहिँ हामी बुस्टर डोज भनेर भन्छौँ। जस्तो डाक्टर साहब, अब खोप लगाइसकेपछि मानिसहरूमा इम्युनिटी पावर बढ्यो भने उनीहरूलाई बुस्टर डोज आवश्यक पर्छ कि पर्दैन, के हुन्छ यो चाहिँ?
होइन अब बुस्टर डोज चाहिँ वास्तवमा कुन बेलामा आवश्यक छ छैन भन्ने कुरो चाहिँ अहिलेको चाहिँ हाम्रो धेरै अध्ययनहरूले पनि बताएको छ। विशेष गरेर के हुन्छ भनेदेखि हाम्रो चाहिँ यो भ्याक्सिन लगाए तापनि कसैलाई चाहिँ भ्याक्सिनले चाहिँ काम नगरेको पनि हुनसक्छ, नगरेर अथवा भ्याक्सिन लगाएको बेला पनि रिकरेन्ट बारम्बार चाहिँ इन्फेक्सनहरू भइराख्ने, अथवा चाहिँ जस्तो इम्युनो कम्प्रोमाइज पेसेन्टहरू हुन्छ जसको चाहिँ इम्युनिटी लो भएको, जसको चाहिँ क्यान्सरहरू, जसको ट्रान्सप्लान्टहरू भएका, अथवा इल्डरली पिपुल्सहरूको चाहिँ जसको इम्युनिटी कम भएको हुन्छ, त्यस्तोहरूको चाहिँ केसमा पनि के गरिन्छ भनेदेखि बुस्टर डोज चाहिन्छ भन्ने कुरो चाहिँ प्रमाण भएको छ। त्यसले गर्दाखेरि सबै केसमा होइन, तर चाहिँ बुस्टर डोज चाहिँ आवश्यक के हो भनेदेखि हाम्रो यो अहिले जति पनि लगाइरहेको भ्याक्सिन्सहरू छ यसले चाहिँ यसको चाहिँ इफेक्टिभनेस अब बिस्तारै चाहिँ 8 देखि 10 महिनामा चाहिँ घट्ने भएको कारणले गर्दाखेरि फेरि बुस्टर डोज लगाउनु पर्ने हो कि भन्ने चाहिँ एउटा कन्सेप्ट आएको छ यो ग्लोबली। तर कुनै कुनै कन्ट्रीहरूमा त यो बुस्टर डोजको पनि खास गरी इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा बुस्टर डोज लगाउने पनि सुरुवात पनि भइसकेको छ। जस्तो हामीले अब कोभिसिल्डको कुरा गर्ने हो भने डबल डोज लगाउनुपर्छ, अब त्यसै गरी भेरोसिल्डको डबल डोज लगाउनुपर्छ, तर जोन्सनको चाहिँ 1 डोज लगाए पनि हुन्छ। अब यो कोभिसिल्डको डबल डोजलाई सेकेन्ड डोजलाई अब बुस्टर भन्ने कि नभन्ने, अर्कोतर्फ जोन्सनको अब अर्को डोज लगाउनु पर्ने हुन्छ कि हुँदैन बुस्टर डोजको लागि, थोरै बताइदिनुहोस् न यो चाहिँ। हो, अब कस्तो छ भनेदेखि हामीले चाहिँ फर्स्टमा चाहिँ हाम्रो नेपालमा चाहिँ कोभिसिल्ड आएको थियो। कोभिसिल्ड चाहिँ हामीले लगाएको अब करिब नै अब 8-9 महिना नै हुन लागिसक्यो। अनि कोभिसिल्ड पछि चाहिँ तपाईँको त्यसपछि चाहिँ हाम्रो चाहिँ चाइनाबाट चाहिँ यो भेरोसिल आयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ अहिले आएर चाहिँ पछि जोन्सन एन्ड जोन्सनको चाहिँ पनि आइरहेको छ सिङ्गल डोजको। अब यो के छ भनेदेखि हाम्रो सर्टेन अध्ययनहरूले पनि देखाएको छ, हाम्रो यो नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको यो कोभिडसिल्ड र जो यो भेरोसिल्डको चाहिँ अध्ययनमा चाहिँ तपाईँको कति समयसम्म चाहिँ यो एन्टिबडी लेभल चाहिँ रहन्छ भन्ने कुरोको अध्ययनमा गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ फर्स्ट डोजमा चाहिँ खास गरेर 3 महिनासम्म 8 हप्तासम्म चाहिँ म्याक्सिमम लेभलसम्म बस्ने, 6 देखि 8 हप्तामा। त्यसपछि सेकेन्ड डोज लगाउनु पर्ने अनिवार्य, तर चाहिँ हाम्रो जुन भ्याक्सिन प्राप्त हुने डिले भएको कारणले गर्दाखेरि 8 देखि 10 हप्तामा चाहिँ हामीले भ्याक्सिन लगाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के हो भयो भनेदेखि र पनि हाम्रो इम्युनिटीमा जुन त्यसको चाहिँ लेभल छ, जुन भ्याक्सिनको चाहिँ एन्टिबडी लेभल छ त्यो बसिरहेको थियो, र पछि सेकेन्ड डोज लगाउँदाखेरि त्यो एन्टिबडी लेभल चाहिँ फेरि इन्क्रिज भयो। तर स्लोली इन्क्रिज भए पनि 8 देखि 10 महिनामा चाहिँ यसको खास कम्प्लिटली 1 वर्षको भए तापनि 85% मात्रै भ्याक्सिनले म्याक्सिमम 85%सम्म काम गर्ने भएको हुनाले यो भ्याक्सिनको चाहिँ एन्टिबडी लेभल चाहिँ 8 देखि 10 महिनासम्म चाहिँ रहने। र हुन त के छ भनेदेखि इन्फेक्सन भए तापनि त्यसले सिभिरिटी फर्म हुन दिँदैन, तर भ्याक्सिन त्यतिले मात्रै चाहिँ पुग्दैन। किनभनेदेखि यसको कति लेभलसम्म चाहिँ एन्टिबडी चाहिँ एक्जिस्ट हुन्छ हाम्रो शरीरमा भन्ने कुरो अझै पनि हाम्रो यो अध्ययनको विषय हो। तर युजुअली चाहिँ म्यानुफ्याक्चरर्सहरूको लिफलेट्सहरू म्यानुफ्याक्चररहरूको चाहिँ भनाइअनुसार चाहिँ म्याक्सिमम 8 to 10 मन्थसम्म चाहिँ यो भ्याक्सिनको एन्टिबडी लेभल चाहिँ रहन्छ, त्यसपछि बिस्तारै डिक्लाइन रूपमा जान्छ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ बुस्टर डोज, थर्ड डोज पनि हामीले लगाउनु पर्छ कि भन्ने पनि सोचाइ भइरहेको छ। तर के छ भनेदेखि अब हाम्रो जस्तो कन्ट्रीमा, नेपाल जस्तो कन्ट्रीमा चाहिँ जहाँ सबै सारा मासहरूले चाहिँ हाम्रो कन्ट्रीको प्रत्येक जनसङ्ख्याले चाहिँ भ्याक्सिनको उपलब्ध नभएको खण्डमा, कसैले भ्याक्सिन लगाइ नसकेको खण्डमा अब थर्ड बुस्टर डोज लगाउनु पर्ने भन्ने कुरो पनि एउटा चाहिँ हामीले अध्ययनको विषय हो। किनभने हाम्रो सबभन्दा ठुलो कुरो के हो भने ट्रान्समिसन रेट चाहिँ ब्रेक गर्नुपर्छ। अझै पनि WHO को भनाइ के छ भनेदेखि यो हाम्रो डेभलपिङ कन्ट्रीहरू, लिस्ट डेभलप कन्ट्रीहरूमा चाहिँ सबै ठाउँमा 5% भन्दा कम जनसङ्ख्याले चाहिँ भ्याक्सिन लगाइरहेको, र त्यो भ्याक्सिन लगाइरहेको खण्डमा र 5% भन्दा बढीले चाहिँ भ्याक्सिन पनि नपाएको खण्डमा सबैले चाहिँ भ्याक्सिन लगाउनु पर्छ। अनि त्यसपछि मात्र अनि बुस्टर डोजको बारेमा सोच्नुपर्छ भन्ने कुरो पनि आइरहेको छ। तर प्राय गरेर चाहिँ विकासोन्मुख देशहरू जस्तो इजरायलमा भए, तपाईँको चाहिँ युएसमा भयो, त्यसपछि तपाईँको युकेमा चाहिँ अहिले बुस्टर डोजको सुरु भइसकेको छ, र उनीहरूको जो बुस्टर डोजको इफिकेसी कतिसम्म जान्छ भन्ने कुरो चाहिँ अध्ययन पनि भइरहेको छ।
अब अहिले हालचाली पनि हाम्रो नेपालमा र हाम्रो यो एसियन कन्ट्रीहरूमा खास गरेर चाहिँ यो डेल्टा भेरिएन्ट जुन नयाँ भेरिएन्टको चाहिँ जुन भाइरस देखियो जुन चाहिँ कोभिड सँग हुने र त्यो स्ट्रेन हुँदाखेरि के हुन्छ भनेदेखि अब त्यो पहिलाको भ्याक्सिनले काम नगरेको पनि छ कि भन्ने हिसाबले चाहिँ के हुन्छ भने नयाँ भेरिएन्टको चाहिँ यो कोभिड स्पेसली डेल्टा भेरिएन्ट समूहका अथवा अन्य भेरिएन्टका नयाँ स्ट्रेन आउँदाखेरि चाहिँ अब त्यसलाई पनि त्यो भाइरसको इन्फेक्सनबाट प्रोटेक्सन गर्नको लागि पनि अर्को बुस्टर डोज लगाउनुपर्छ भन्ने कुरो चाहिँ साइन्टिफिकली प्रुभ भइसकेको छ। त्यसले गर्दाखेरि बुस्टर डोज लगाउनु पर्ने कुनै हार्म त छैन, तैपनि लगाउनुभन्दा पहिला धेरै कुराहरूको इस्युमा चाहिँ हामीले त्यसलाई ध्यान दिनुपर्ने जरुरी छ। जस्तो बुस्टर डोज लगाउँदाखेरि त्यो चाहिँ बुस्टर डोजबाट त्यसको अर्को इफेक्टिभ के हो, अर्को चाहिँ तपाईँ एडभर्स इफेक्ट त्यसबाट हुने प्रभावितहरू के हुनसक्छ त र अहिलेसम्मको चाहिँ कति लेभलसम्म जान्छ र मानिसलाई त्यसले 100% प्रोटेक्सन गर्छ गर्दैन भन्ने कुरो पनि त अध्ययनको विषय भइरहेको खण्डमा र त्यसबाट चाहिँ 100% सेफ हुन्छ भन्ने कुरो पनि नभएको कारणले गर्दाखेरि अहिले पनि यो क्लिनिकल ट्रायलमै छ। त्यसले गर्दाखेरि यो बुस्टर डोज चाहिन्छ, तर बुस्टर डोजको खास काम के भनेदेखि त्यसले चाहिँ हाम्रो अहिले सेकेन्ड डोज लागेको जुन एन्टिबडी लेभल छ त्यसलाई 4 टाइम्स हायर एन्टिबडी लेभल बनाएर त्यसले चाहिँ लङ टर्मसम्म चाहिँ हाम्रो के गर्छ भनेदेखि चाहिँ इम्युनिटी पावर बढाउँछ र जसबाट चाहिँ कोभिड-19 को इन्फेक्सन हुनबाट चाहिँ के हुन्छ हामीलाई बचाउँछ। जस्तो डाक्टर साहब अब यसभन्दा अगाडिका महामारीमा यो खालको सिस्टम थियो कि नै बुस्टर डोजहरू लगाउनु पर्ने रोकथामको लागि, अथवा यो कोभिडको लागि मात्रै यो अहिले अनुसन्धान भइरहेको छ, यो खालको अपनाइएको छ के हो खास? यो थोरै बताइदिनुहोस् न के छ यो चाहिँ। अब कस्तो छ भनेदेखि यो बुस्टर डोज स्पेसली चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बारम्बार चाहिँ जस्तो मिजल्सहरूमा भए अरू चाहिँ तपाईँको चाहिँ जस्तो हाम्रो यो फ्लू हामी यो एक किसिमको फ्लू भाइरस हो, वर्षेनी पनि लगाउनु पर्छ कि भन्ने त्यो पनि एउटा बुस्टर डोज नै हो। जस्तो 1 वर्षभन्दा फ्लू भाइरसको चाहिँ फ्लू भ्याक्सिन लगायो भनेदेखि म्याक्सिमम 1 इयरसम्म चाहिँ त्यसले काम गर्छ र त्यसपछि फेरि अर्को 1 वर्षमा चाहिँ फेरि फ्लूको भ्याक्सिन लगाउनु पर्छ भन्ने कुरो त्यो बुस्टर दिएको हो कि। त्यस्तै चाहिँ तपाईँको त्यो दिँदाखेरि के हुन्छ भनेदेखि हामी हाइली प्रोटेक्सन हुन्छ। तर चाहिँ यसो भन्दैमा हामीले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू जस्तो चाहिँ मास्कहरू लगाउने, डिस्टेन्सहरू मेन्टेन गर्ने, ह्यान्ड हाइजिनहरू चाहिँ हात राम्रोसँग धुने होइन, यो एक किसिमको प्रिकसनहरू अनि खानपानमा पनि हामीले चाहिँ के अरे झोलिलो पदार्थ खाने यसलाई पनि हामीले टाइममा मेन्टेन गरिराख्नै पर्छ। हाम्रो यो मतलब यो होइन कि ल मैले भ्याक्सिन लगाएको छु र अब मैले भ्याक्सिनबाट चाहिँ म प्रोटेक्सन हुन्छु भन्ने कुरो होइन, किनभने डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट पिरियडमा चाहिँ यो भाइरसको स्वरूप बदल्ने, किनभने म्युटाजेनिक इफेक्ट भएको हुनाले गर्दाखेरि चाहिँ यसको भ्याक्सिनको स्वरूप बदल्ने भएको हुनाले चाहिँ डिफ्रेन्ट स्ट्रेनहरू देखा पर्ने र डिफ्रेन्ट स्ट्रेनमा चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ भाइरसहरूको चाहिँ तपाईँको चाहिँ एन्टिजेनिक भेरिएन्टले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसको बढी प्रभावित भएर चाहिँ सङ्क्रमित हुने र धेरै डिफ्रेन्ट किसिमको क्लिनिकल सिम्पटम्सहरू लिएर सिभिरिटी फर्ममा पनि आउन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि भ्याक्सिन चाहिँ एउटा लगाएको एउटा एकदमै सेफ हो, तर यसबाट 100% सेफ पनि भन्न पनि मिल्दैन, किनभने यसबाट चाहिँ मान्छेलाई धेरै मानिसहरूलाई चाहिँ अहिले के भन्छ भ्याक्सिन लगाए पनि टाइममा चाहिँ इन्फेक्सन भइराख्ने। तर एउटा राम्रो एस्पेक्ट भ्याक्सिनेसनको चाहिँ यो के छ भनेदेखि यसले एकदमै सिभियर फर्ममा हुने, हस्पिटलाइजेसन भएर लामो समयसम्म खर्च नहुने होइन र तुरुन्तै डेथ नहुने यो रेटलाई चाहिँ भने कम्ड्युम्न गर्छ। डाक्टर साहब अहिलेसम्म जस्तो अब केही देशहरूमा त बुस्टर डोज पनि लगाइसकिएको छ, अनुसन्धानले के देखाएको छ बुस्टर डोजको प्रभावकारिता अथवा साइड इफेक्टहरू के कस्तो छ अहिलेसम्मको त्यो बुस्टर डोज लगाएका व्यक्तिहरूमा? हजुर, अब भ्याक्सिन लगाएको मानिसको विशेष गरेर चाहिँ यो साइड इफेक्टहरू चाहिँ धेरै कम नै छ, किनभने तपाईँको चाहिँ यो साइड इफेक्ट भन्नाले चाहिँ स्पेसली माइल्ड ज्वरो आउने अब कसैलाई चाहिँ, अनि तपाईँको चाहिँ यो डिजिनेसहरू हुने र खास गरेर चाहिँ यो हेडेक विशेष गरेर हेडेकहरू हुने र कहिले चाहिँ के अरे तपाईँको चाहिँ खाना मन नलाग्ने, अरुचिहरू हुने यस्तो चाहिँ यो भइरहेको छ। तर चाहिँ अहिलेसम्म चाहिँ एकदमै सिभियर फर्मको चाहिँ कुनै एडभर्स इफेक्टहरू भ्याक्सिन लगाएकोलाई चाहिँ त्यति देखेको छैन। तर कुनै ठाउँमा चाहिँ भ्याक्सिन लगाए पनि त्यो सँगसँगै अरू कारणले गर्दाखेरि
अरू पनि इन्फेक्सन भएको र अरू पनि मेडिसिन चाहिँ त्यो लिइआएको जुन खास गरेर चाहिँ क्रोनिक डिजिजहरू भए जुन इम्युनोकम्प्रोमाइज पेसेन्टहरूले अरू पनि दबाईहरू सँगसँगै लिनुपर्ने हुनाले ती कारणले गर्दाखेरि मिक्सअप भएर सर्टेन इफेक्टहरू भएको चाहिँ देखिएको छ। तर भ्याक्सिन यसले धेरै सिभिरिटी चाहिँ एडभर्स इफेक्टहरू साइड इफेक्टहरू चाहिँ देखिएको छैन र अहिलेसम्म चाहिँ यो एकदमै सेफ भनेर मानिएको छ। डाक्टर साहब, अर्कोतर्फ नेपालमा जुन भ्याक्सिन लगाइसकेपछि गरिएको अध्ययन अनुसन्धानहरूमा धेरै नेपालीहरूमा इम्युनिटी पावर बढेको पाइएको थियो। इम्युनिटी पावर बढेको पाउँदै गर्दाखेरि अब थर्ड डोज या भनौँ बुस्टर डोज नचाहिने हो कि भन्ने खालका जिज्ञासाहरू चासोहरू पनि छन्। अन्तिममा डाक्टर साहब, नेपालमा बुस्टर डोज आवश्यक छ कि छैन, किन भन्दा हामीले खोप लगाइसकेको 6 महिना पनि पुगिसक्यो। यसबारेमा के भन्नुहुन्छ तपाईँ? हो, एकदमै राम्रो प्रश्न हो। अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो बुस्टर डोज आवश्यकता छ कि छैन भन्ने कुरो चाहिँ एकदमै एउटा चाहिँ शोचनीय अवस्था छ। किनभने हाम्रो प्रत्येक जनता कुना काप्चामा प्रत्येक प्रदेशहरूमा चाहिँ भ्याक्सिनेसन चाहिँ र हाम्रो लगाएको अवस्था छैन अहिलेसम्म पनि। अहिले पनि खोपहरू भ्याक्सिनहरू आइरहेको छ, आउने क्रम जारी छ र अब यो भ्याक्सिन चाहिँ हामीले के सबभन्दा पहिला चाहिँ हाम्रो के छ भने प्रत्येक जनमानसमा प्रत्येक मानिसहरूले भ्याक्सिन लगाइसकेपछि त्यसपछि मात्रै, अनि किनभने कसैले चाहिँ भ्याक्सिनै उपलब्ध नहुने कसैलाई र कसैलाई चाहिँ फेरि बुस्टर डोज थर्ड डोज पनि लगाउनु आवश्यक हुने भन्ने कुरो चाहिँ पनि यसले हामीले चाहिँ हाम्रो देशको चाहिँ एउटा चाहिँ आर्थिक नीतिमा पनि यसमा भर पर्छ। किनभने यो एकदमै खर्चालु, यो सधैँ चाहिँ हामीलाई चाहिँ डोनर एजेन्सीहरूले चाहिँ भ्याक्सिन फ्रीमा उपलब्ध गराउने एकदमै चाहिँ सङ्ख्या कम छ र हामी आफैले पनि किन्नुपर्ने यसमा अरबौँ खर्च लगानी हुने हुनाले सबभन्दा पहिला हामीले त प्रिभेन्टिभ मेजर्सहरू नै हामीले अपनाउनु पर्छ र हाम्रो देशको कन्टेक्स्टमा, हाम्रो डेभलपिङ कन्ट्रीको कन्टेक्स्टमा र WHO को भनाइअनुसार पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा भ्याक्सिन प्रत्येक ठाउँमा प्रत्येक जनताले 90% भन्दा बढी जनताले जब चाहिँ भ्याक्सिन उपलब्ध हुन्छ, भ्याक्सिन लगाउँछ र त्यसपछि चाहिँ अनि हामीले बुस्टर डोज लगाउनु पर्छ कि पर्दैन भन्ने कुरा सोच्नुपर्ने हुन्छ। तर चाहिँ के छ भने त्यसो भन्दैमा तर कतिपय चाहिँ एडल्ट इम्युनोकम्प्रोमाइज पेसेन्टहरू, जुन एल्डरली पेसेन्ट्सहरू जसलाई चाहिँ सिभिरिटी इन्फेक्सन भएर डेथ हुने हुन्छ, तिनीहरूलाई बुस्टर डोज लगाउनु पनि आवश्यकता हुन आउँछ। र त्यसो भन्दैमा हामीले चाहिँ बुस्टर डोज लगाउनु आवश्यक छैन भनेको होइन, आवश्यकता एकदमै आवश्यक छ। तर हाम्रो कन्ट्रीको कन्टेक्स्टमा, हाम्रो आर्थिक स्थितिको कन्टेक्स्टमा चाहिँ हामीले सबै कुरा सोच्नु पर्दाखेरि सबै जनतालाई चाहिँ भ्याक्सिन उपलब्ध गराउनु पर्ने सोच्दाखेरि चाहिँ अहिलेको तत्काल स्थितिमा चाहिँ बुस्टर डोज लगाउनु पर्छ कि पर्दैन भन्नुको लागि चाहिँ हामीले अलि बढी अध्ययनहरू, यसको इकोनोमिक स्टाटसहरू, यसबाट आउने एडभर्स इफेक्टहरू, यसबाट हुने क्षति न्यून अथवा योभन्दा बढी हामीले चाहिँ हाम्रो चाहिँ प्रिभेन्टिभ मेजर्सहरू जुन अहिले पनि हामीले जुन सजिलो उपायहरू, खास गरेर मास्कहरू लगाउने, डिस्टेन्सहरू मेन्टेन गर्ने, ह्यान्ड हाइजिन प्र्याक्टिसहरू चाहिँ हामीले गर्ने, त्यो गर्दाखेरि चाहिँ खर्च कम हुन्छ भनेदेखि र यो अहिले एकचोटि लगाएर यो फेरि प्रत्येक टाइममा स्ट्रेनहरू चेन्ज हुँदै जान्छ। अब भनिरहेको छ कि अब नेक्स्ट जेनेरेसनमा चाहिँ प्रत्येक वर्षमा हामीले फ्लूको भ्याक्सिन वर्ष नै लगाए जस्तै यो पनि लगाउनु पर्ने स्थिति पनि हुन आउँछ र यो लगाउँदाखेरि आम जनताले आफैले किनेर लगाउनु पर्ने स्थिति पनि हुन आउँछ र यस्तो स्थितिमा चाहिँ यस्तो स्थितिको सम्भावना पनि छ कि छैन भन्ने कुरो पनि हामीले यस्तो अध्ययन गर्नुपर्ने विषय हुन्छ। तर यस्तो भन्दैमा हामीले बुस्टर डोज लगाउनु पर्दैन भन्ने चाहिँ होइन, यसको पनि आवश्यकता छ। तर हाम्रो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ धेरै अध्ययनहरू गरेर अनि मात्र यसलाई चाहिँ लगाउनुको लागि चाहिँ सुरुवात गर्नु नै जरुरी होला जस्तो मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू हजुर। उहाँ हुनुहुन्थ्यो सुरारोग अनुसन्धान खोप विशेषज्ञ डाक्टर जीवन बहादुर शेरसन र हामीले उहाँसँग पछिल्लो समय जुन बुस्टर डोज, कोरोना विरुद्धको बुस्टर डोजको विषयमा केही चासोहरू आएका थिए, त्यो चासो सम्बोधनका लागि कुराकानी गरेका थियौँ। दर्शकवृन्द, हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने।
परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। दर्शकवृन्द, खास गरी पछिल्लो समय जुन बुस्टर डोजको विषयमा केही जिज्ञासाहरू आएका थिए र त्यो विषयमा कुराकानी हामी गरेका थियौँ र कुराकानीका क्रममा विज्ञको सल्लाह के थियो भने सर्वप्रथम सबै नागरिकलाई पहिलो या भनौँ दोस्रो जुन मात्रा छ त्यो मात्रा पुरा गरौँ अनि बल्ल हामीले बुस्टर डोजको बारेमा सोचौँला। र अर्कोतर्फ हाम्रो आर्थिक अवस्थाले भेट्छ कि भेट्दैन यो विषयमा पनि सरकारले अनुसन्धान गर्नुपर्ने हुन्छ र अनि बल्ल यस बारेमा कदम चाल्नुपर्ने हुन्छ भन्ने विषयमा जानकारी दिनुभएको थियो। र अर्कोतर्फ बहराइनमा 3 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई सिनोफार्म खोप लगाउन अनुमति दिएको छ जुन कोरोना विरुद्धको खोप हो, र नेपालमा 12 वर्षदेखि माथिकालाई लगाइएको छ भने त्यहाँ 3 वर्षदेखि 11 वर्षसम्मका लागि दिएको छ। क्रमशः यो खोप बन्दैछ र खोप बालबालिकाका लागि पनि प्रयोगमा आउने कुरा भइरहेको छ। यसै क्रममा आज हामी अब बाजुरा जिल्लातर्फ जोडिन्छौँ। खास गरी बाजुरामा औषधिको अभावको कुरा एउटा छ भने अर्कोतर्फ त्यहाँ भेरोसेलको दोस्रो मात्रा खोप लगाइँदैछ आजबाट। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी समक्ष स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो अहिले खास गरी जनचासोकै विषयबाट कुराकानी सुरु गरौँ। खास गरी बाजुरामा अहिले जुन औषधिको अभाव छ भनिएको छ, खास गरी कस्तो खालको औषधिको अभाव भएको यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। बाजुरा जिल्लामा अहिले विगत चाहिने 3-4 महिनादेखि असारदेखि बाजुराको बुढीगङ्गा नगरपालिकाको अङ्कोट बल्दी क्षेत्रमा पहिरो परेर यो 3-4 महिनादेखि सडक अवरुद्ध थियो र हाम्रो धनगढीबाट आउनुपर्ने औषधिहरू त्यही सडक अवरुद्ध भएको कारणले आउन सकेको थिएन र दसैँको लगत्तै बाटो खुल्थ्यो विगत वर्षहरूमा। यो वर्ष पनि बाटो खुल्ला अनि धनगढीबाट औषधि आउला भन्ने हामीले सोचेका थियौँ, तर दुर्भाग्यवश कार्तिकको 1, 2, 3 गते बाटो पानी परेपछि त्यो ठाउँमा पनि थप पहिरो पर्यो र अन्य विभिन्न ठाउँमा पहिरो परेपछि अहिले बाजुरामा असारदेखि औषधि पुग्न सकेको छैन। अहिले यो अक्सिटोसिन भनेको गर्भवती महिलाहरूलाई प्रयोग हुने डेलिभरी हुँदाखेरि प्रयोग हुने औषधि, अनि मेट्रोनिजोल आउँ परेको औषधि, एमोक्सिलिन बच्चाहरूलाई निमोनिया भएपछि प्रयोग हुने 250 mg को एमोक्सिलिन, सिप्रोफ्लोक्सासिन एन्टिबायोटिक लगायतका केही अति आवश्यक औषधिहरू हामीसँग अहिले जिल्लामा स्टक निल भएको अवस्था छ र स्थानीय तहले आफैले पनि व्यवस्थापन गरेको छ। तथापि स्थानीय तहले व्यवस्थापन गरेको औषधि मात्रै पर्याप्त वर्षभरि नहुने भएको हुनाले अहिले आधारभूत स्वास्थ्य केन्द्रहरू, शहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य इकाइहरूमा केही चाहिने अति आवश्यक औषधिहरूको कमी छ र हाम्रो जिल्लामा पनि यो स्टक आउट भएको हुनाले हामीले धनगढी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा माग गरेका छौँ र अब बाटो खुल्ने बित्तिकै आउँछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जस्तो अब औषधि जस्तो अत्यावश्यक त हामीले यातायात नभएर अन्य अब हवाई यातायात होला, अन्य माध्यमबाट पनि त पुर्याउनु पर्ने हुन्छ। यस विषयमा के सोच्नु भएको छ? यो हुन नसक्नुको कारण के होला? अब औषधि निल हुँदै गर्दाखेरि, स्टक निल हुँदै गर्दा पनि हामीले औषधि पुर्याउन नसक्दा? अब स्थानीय तहले आफ्नो गर्नुपर्ने व्यवस्थापन गरिराखेको छ, तर स्थानीय तह प्रदेशले पनि अब औषधिहरू उपलब्ध गराउनु पर्ने हुन्छ। यो गत विगत वर्षहरूमा पनि नियमित हुन्छ र यो वर्ष पनि हाम्रो उपलब्ध गराउने लक्ष्य नै हो। तथापि अहिले बाटोघाटोको अवरुद्ध भएको हुनाले र जिल्लामा हामीसँग त्यसरी औषधि प्रदेश सरकारले नै किनेर पठाउने चलन छ। हामीसँग इमर्जेन्सी औषधि किन्ने त्यस्तो रकम जिल्लामा नहुने भएकोले हामीले अब प्रदेश सरकारलाई अनुरोध गरेका छौँ र प्रदेश सरकारले अब कुन माध्यमबाट पठाउँछ तुरुन्तै पठाउँछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। कहिलेसम्म आपूर्ति हुन्छ भन्ने कुरा जानकारी छैन, तर तुरुन्तै आउँछ भन्ने जानकारी छ। हिजोदेखि बाटो हल्का फुल्का खुलेको छ र अब आज गाडी चलेको भन्ने खबर आएको छ।
अब हामीलाई लाग्छ 2-4 दिनभित्र 1-2 दिनभित्र यो औषधि आउनुपर्ने हो र आउँछ होला। ठिक छ, हामी आशा गरौँ यो विषयवस्तु हामीले उठाइसकेपछि त्यहाँका नागरिकले छिटोभन्दा छिटो औषधि प्राप्त गर्नुहुनेछ। अर्को त्यहाँ अब कोभिडको अवस्था कस्तो छ, सङ्क्रमणको अवस्था अथवा भ्याक्सिनेसनको अवस्था, यो विषयमा जानकारी गराइदिनुहोस्। कोभिड कस्तो छ अहिले त्यहाँ, सङ्क्रमणको अवस्था? कोभिडको अवस्था अहिले कोभिड नियन्त्रणकै अवस्थामा छ। अहिले 3 जना बिरामीहरू भनौँ न, 3 जना कोभिड सङ्क्रमितहरू होम आइसोलेसनमा बस्नु भएको छ। अहिले पटफुट्ट रूपमा देखिराखेको छ। यसलाई हामी कोभिड नियन्त्रणको अवस्था भन्छौँ। र गत अब असाढभन्दा अगाडि चाहिँ नि धेरै थियो, लगभग हामीसँग 800 जना भन्दा पनि बढी मान्छेहरू सङ्क्रमित भएका थिए, 14 जनाको मृत्यु भएको थियो र धेरै जसो मान्छेहरूलाई हामीले आइसोलेसनहरू अनि क्वारेन्टाइनहरूमा राखेर व्यवस्थापन गरेका थियौँ। एउटा चुनौतीपूर्ण अवस्था थियो। अहिले त्यस्तो चाहिँ चुनौतीपूर्ण अवस्था छैन कोभिडको सङ्क्रमणको सन्दर्भमा भन्ने हो भने। र भ्याक्सिनेसनको सन्दर्भमा हामीले गत वर्षको माघ 15 गतेदेखि विभिन्न चरणमा हामीले भ्याक्सिनेसन कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेर राखेका छौँ र असोज 11 गतेदेखि हामीले 18 वर्ष माथिका सबै नागरिकहरूलाई कोरोना विरुद्धको भ्याक्सिन लगाएका थियौँ र अहिले अब सेकेन्ड डोज हाम्रो यही कार्तिक 11 गतेबाट फेरि चाहिँ हामीले सुरु गरेका छौँ। यो 13 गतेभित्र हामीले सिद्ध्याउने लक्ष्य राखेका छौँ र हाम्रो लगभग 1 लाख जनसङ्ख्यालाई कोभिड विरुद्धको खोप लगाउनु पर्ने थियो। हामीले विभिन्न खोपहरू भेरोसिल, कोभिसिल्ड, एस्ट्राजेनेका, जे लगाएर लगभग 70,000 भन्दा बढीलाई लगाइसकेका छौँ। तथापि केही व्यक्तिहरू जिल्लाभन्दा बाहिर भएका हुनाले त्यति बेला अझै पनि 20-25 हजार मानिसहरू छुटेका छन् र अहिले अब बाटोघाटोको अवस्था राम्रो नभएको र यताबाट भ्याक्सिन पनि जान नसकेको हुनाले, धनगढीबाट जान नसकेको हुनाले अब तिहारको लगत्तै हामी त्यो छुटपुट जाने 20-25 हजार व्यक्तिहरू छन्, उहाँहरूलाई पनि लाउने हामीले सोच राखेका छौँ। त्यो योजना हाम्रो छ र अहिलेसम्म हामीले लगभग 70,000 को हाराहारीमा खोप लगाइसकेका छौँ। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त। र हामीले पछिल्लो समय जुन विभिन्न जिल्लामा सुदूरपश्चिमका डोटी, बाजुरा र अछाममा औषधिको अभाव भएको कुरा आइरहेको छ र त्यो सन्दर्भमा लिएर बाजुरासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ र उहाँसँगको कुराकानीका आधारमा के भन्न सक्छौँ भने प्रदेश सरकारसँग कुराकानी भइरहेको छ, त्यहाँ परामर्श भइरहेको छ र जतिसक्दो छिटो औषधि आपूर्ति हुनेछ। हामी छिटो औषधि आपूर्ति होस् यही कामना गर्दछौँ। दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामी माझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामी माझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँ माझ आउनेछौँ। आज हामीले 2वटा विषयवस्तु उठान गऱ्यौँ, जुन कोभिड विरुद्धको बुस्टर डोज खोप र अर्कोतर्फ बाजुरामा भएको जुन औषधि अभावको विषय थियो। तपाईँ पनि आफूसँग रहेका अन्य चासोहरू पठाउँदै गर्नुहोला। तिनको सम्बोधनका लागि हामी दैनिक रूपमा आउनेछौँ। हवस् त, आजका लागि कार्यक्रमको समय यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।